नमस्कार दर्शकबिनहरू, म नयाँ भिडियोको साथ उपस्थित भएको छु। एउटा भिडियो आज दुःखद एउटा भिडियो लिएर उपस्थित भएको छु र आज बिहान काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उडेको सौर एयरलाइन्सको विमान चाहिँ दुर्घटनाग्रस्त भएको छ र विमानमा चाहिँ 18 यात्रु र 1 पाइलट गरी 19 रहेको भन्ने प्रारम्भिक जानकारी आएको छ र 18 चाहिँ शव सङ्कलन हुने क्रममा रहेको र पाइलट चाहिँ सकुशल रहेकोले उहाँको उपचार भइरहेको भन्ने सम्म जानकारी आएको छ र क्यान र प्रहरीले दिएको जानकारी अनुसार 18 शव सङ्कलन भइसकेको भन्ने आएको छ। यसको खोज अनुसन्धान भइरहेको छ, यसको प्रारम्भिक जानकारी मात्रै हो र यात्रुहरू कहाँ कहाँका थिए, के को हुनुहुन्थ्यो भन्ने विषयमा खोज अनुसन्धान भइरहेको छ र ठुलो मात्रामा सेना प्रहरी लगायत सरकारवाला निकायहरूले खोज्ने काम गरिरहेको छ। यस त्रिभुवन विमानस्थलभित्र यो दुर्घटना भएको हो र नेपालमा चाहिँ यो हवाई मार्ग र सडक स्थलगत मार्ग दुवै असुरक्षित जस्तो भएको छ। केही समय अगाडि चितवनमा ठुलो दुर्घटना, 2 बस त्रिशुलीमा खसेको थियो भने अहिले भर्खरै पनि यो प्लेन क्र्यास भएको छ। यो भन्दा अगाडि पनि पटक पटक यस्ता घटनाहरू चाहिँ दोहोरिरहेको अवस्था छ। यसलाई कसरी नियन्त्रण कसरी सुरक्षित बनाउने भन्नेतर्फ सरकारको ध्यान जान आवश्यकता जस्तो देखिएको छ र यसरी चाहिँ दुर्घटनाले चाहिँ थुप्रै धेरै मानिसहरूको चाहिँ अकालमा चाहिँ ज्यान गएको गइरहेको अवस्था छ। यसलाई चाहिँ सुरक्षित बनाउनेतर्फ सरकारको ध्यान जानुपर्छ र यहाँ चाहिँ अहिले यति बेला चाहिँ ठुलो मात्रामा उद्धारको टोलीहरू, रेस्क्यू गर्ने टोलीहरू खटिरहेको अवस्था छ। यसको सम्पूर्ण जानकारी चाहिँ अब केही समयपछि आउँला र आउने क्रममा छ र प्रारम्भिक जानकारी मात्रै प्राप्त भएको छ र हामी यो भिडियो हेर्दा एउटा काली लाग्दो यो नहुनुपर्ने घटना भएको छ। सम्पूर्ण जहाँ जहाँका महानुभावहरू हुनुहुन्थ्यो उहाँहरूलाई हार्दिक संवेदना श्रद्धाञ्जली प्रकट गर्नुभन्दा अर्को विकल्प हामीसँग छैन र यस्तो घटना नदुरोस् भन्न बाहेक पनि हामीसँग विकल्प छैन र हेर्नुहोस् बाँकी भिडियो सबैले त्यसको कार्य गर्दै हुनुहुन्छ। चल चल गइहाल त लौ क्यामले लिएर जाउ वाइट ऊ तल जाउ न त्यो तिम्रो वाइट छैन ज्ञान्दैछु ज्ञान्दैन ज्ञान्दालाई फोन गरेर भनेर बस्नु भने ज्ञान्दालाई उता बाटोमा बस्नु भने तिमी उता बिचमा जाऊ एयरलाइन्स भन्नु फोन गर न त्यता बस्नु भन न ए दाइ सरी